रातोपाटी.com को साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। तपाईँहरूको यो साता के कस्तो रहेको छ भन्ने बारेमा म तपाईँहरूको यो साताको बारेमा राशिफल बताउन गएको छु। प्रथमत मेष राशि, तपाईँको यो साता उत्तम रहेको छ। स्वास्थ्यमा सुधार आउने, आर्थिक रूपमा प्रगति गरिने, दाजुभाइमा सहयोग मिल्ने, साथीबाट सहयोग बढ्ने तथा व्यावसायिक रूपमा समेत उन्नति र प्रगति गरिने योग रहेको देखिन्छ। वृष राशि, साताको सुरुमा तपाईँको खर्च बढ्ने, मानहानि हुने योग परे पनि साताको मध्यदेखि अन्त्यसम्म व्यवसायमा लाभ हुने, सम्मानमा वृद्धि हुने, कार्यमा सफलता मिल्ने तथा मित्रबाट पनि सहयोग मिल्ने योग रहेको छ। मिथुन राशि, साताको सुरु र अन्त्यमा तपाईँको आर्थिक रूपमा लाभ हुने, सन्तानबाट सुख मिल्ने तथा व्यापारमा उन्नति गरिने योग परेको छ भने साताको मध्यतिर शत्रुबाट पीडा पाउने र मनमुटाव र झैझगडा बढ्ने योग रहेको देखिन्छ। कर्कट राशि, साताको सुरुदेखि मध्यसम्म तपाईँको जागिरमा सम्मान मिल्ने, व्यापारबाट प्रगति गरिने, सामाजिक सेवामा सरिक हुने योग परे पनि साताको अन्त्यतिर भने खर्चमा वृद्धि हुने तथा मानहानि हुने र रोग बढ्ने योग रहेको छ। सिंह राशि, तपाईँको यो साता राम्रो रहेको छ। भाग्यले व्यापारमा, जागिर र सामाजिक कार्यमा सहयोग गर्ने योग रहेको देखिन्छ। सम्मानमा वृद्धि हुने, आर्थिक रूपमा समेत प्रगति गरिने योग रहेको छ। कन्या राशि, साताको सुरुमा तपाईँको खर्च बढ्ने, रोगबाट पीडा पाउने योग परे पनि साताको मध्यदेखि अन्त्यसम्म भाग्यमा उन्नति हुने, सम्मानमा वृद्धि हुने, जागिर र व्यवसायमा समेत लाभ हुने योग रहेको छ। तुला राशि, साताको सुरु र अन्त्यमा तपाईँको नयाँ मित्रसँग मिलाप हुने, पारिवारिक रूपमा सन्तोष मिल्ने, धार्मिक कार्यमा मन जाने योग परेको छ भने साताको मध्यतिर भने खर्च हुने, मानहानि हुने, रोगबाट पनि कष्ट पाउने योग रहेको छ। वृश्चिक राशि, साताको सुरु र अन्त्यमा तपाईँको शत्रुबाट पीडा पाउने, खर्चमा वृद्धि हुने, व्यवसायमा असन्तोष बढ्ने योग परे पनि साताको मध्यतिर भने नयाँ मित्रको भेटबाट मनमा प्रसन्नता बढ्ला। धनु राशि, साताको सुरु र अन्त्यमा तपाईँको सन्तानबाट सन्तोष मिल्ने, दाम्पत्य जीवनमा पनि सन्तोष मिल्ने र सफलता मिल्ने, बौद्धिक कार्यमा पनि सफलता मिल्ने योग परेको छ भने साताको मध्यतिर भने शत्रु बढ्ने योग रहेको देखिन्छ। मकर राशि, साताको सुरु र अन्त्यमा मित्रबाट धोका पाउने, मनमुटाव हुने, शत्रुबाट पीडा बढ्ने योग परे पनि साताको मध्यतिर भने बौद्धिक कार्यमा सफलता मिल्ने, सन्तानबाट र पारिवारिक रूपमा पनि सुख प्राप्ति हुने योग रहेको छ। कुम्भ राशि, साताको सुरु र अन्त्यमा तपाईँको पराक्रम बढ्ने, दाजुभाइमा मित्रता बढ्ने, सन्तानबाट सुख प्राप्ति हुने, पारिवारिक रूपमा सन्तोष मिल्ने योग परे पनि साताको मध्यतिर भने खर्च बढ्ने, हानि हुने र पीडा बढ्ने योग रहेको देखिन्छ। र मीन राशि, साताको सुरुदेखि मध्यसम्म धनलाभ हुने, कार्यलाभ हुने, मित्रबाट सहयोग हुने र पराक्रममा पनि वृद्धि हुने योग परे पनि साताको अन्त्यतिर भने खर्च बढ्ने र भूमि कार्यमा बाधा हुने योग रहेको छ। तपाईँहरू आफ्नो राशिमा जे जस्तो फल पाए तापनि कर्ममा विश्वास गर्नुहोस्, अवश्य सफलता पाउनुहुनेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी रातोपाटी.com र युट्युबमा पनि भेट्न सक्नुहुन्छ।
अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता अवश्य हुन्छ भन्दै तपाईँहरूको यो हप्ता सुखद र मङ्गलमय बन्नुहोस् भन्ने कामना गर्दै म राशिफल प्रस्तोता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्कार।